Hi all, namaste. Welcome back to my channel again and you are watching Inspire Nepali Mom. आज चाहिँ म तपाईहरुसँग मेरो अफ्रिकन violet को चाहिँ full care tips शेयर गर्न गइरहेछु। मैले लास्ट टाइम चाहिँ मेरो अफ्रिकन violet हरुको basic care tips हरु few videos हरु मैले already upload गरिसकेको छु। आज चाहिँ म चाहिँ full care tips plus propagation शेयर गर्न गइरहेछु। So अन्तिमसम्म हेरेर साथ दिनु होला अनि if you are new to my channel please don't forget to subscribe my channel and please do leave feedback as well. These are my African violet. African violet को main origin चाहिँ Eastern Africa, tropical Africa, Tanzania अनि Kenya origin हो यसको main place चाहिँ अनि यसको leaves हरु चाहिँ एकदमै velvety touch हुन्छ thick velvet touch हुन्छ It's nice यसको कुनै fragrance चाहिँ आउँदैन त्यसपछि यसको flowering season कहिले चाहिँ यो फुल्छ अथवा कति लामो समयसम्म फुल्छ भनेर भन्दाखेरि चाहिँ it normally start flowering from the end of winter अथवा early spring बाट फुल्न सुरु भएर it will flower throughout the spring throughout the summer until winter सम्म नै फुल्छ अनि त्यसपछि चाहिँ फुल्न स्टप गर्छ So normally फुल्दाखेरि चाहिँ 1.5 month अथवा राम्रो वेदर राम्रो टेम्परेचर वाटरिङ मिल्यो भने 2 months सम्म पनि फुलिबस्छ यो लाइक यो मेरो भइसक्यो होला 2 months जति फुलेको अनि 2 months जति फुलेपछि चाहिँ यसरी ओइलाउँदै जान्छ यहाँ सानो देख्नुभएको छ मैले ओइलाको जति चाहिँ मैले निकालेर फ्याकिदिसके अनि ओइलाउँदै जान्छ अनि यसरी फेरि यहीबाट अर्को नेक्स्ट बर्ड्सहरु आउँछ अनि त्यहीबाट फेरि फुल्छ so it's kind of like all summer it will flower which is good to look as well so यसको बेसिक केयर टिप्स मा पर्नु जाने चाहिँ सनलाइट चाहिँ यो चाहिँ एकदमै ब्राइट इन्डाइरेक्ट सनलाइट मन पराउँछ बेसिकली विन्डो साइड चाहिँ एकदमै ठीक हुन्छ यसको लागि विन्डो साइडमा पनि एकदमै गर्मी टाइममा चाहिँ धेरै स्ट्रङ सनलाइट आयो भने त्यसले गर्दा पनि मार्न सक्छ सो अलिक इन्डाइरेक्ट आउने ठाउँमा और यु क्यान चेन्ज द प्लेस पनि चेन्ज गर्न सकिन्छ गर्मी टाइममा चाहिँ एकदमै धेरै घाम आयो भने त्यो ठाउँबाट हटाएर अरु ठाउँमा राख्न सकिन्छ अनि अलिकति ठिक्कको लाइटमा आयो भने फेरि विन्डो साइडमा राख्न सकिन्छ मेरो चाहिँ बेस्ट प्लेस चाहिँ विन्डो साइड नै हो मेरो यो अफ्रिकन भयोलेटहरुको चाहिँ अनि यो भयो सनलाइट अनि वाटरिङमा चाहिँ यो चाहिँ एकदमै धेरै वाटर मन पराउँदैन यो प्लान्टले चाहिँ विन्टरमा चाहिँ म चाहिँ प्राय वीकली लाउँछु अनि समरमा चाहिँ प्राय 2 to 3 weeks एकदमै धेरै गर्मीमा चाहिँ मोर देन 3 times 4 times सम्म लाउँछु सो पानी राख्दाखेरि चाहिँ यसलाई चाहिँ डाइरेक्ट पानी राख्नु हुँदैन यसरी डाइरेक्ट पानी यहाँबाट अरु फ्लावरहरुलाई जस्तो लगायो भने चाहिँ यो पातहरुमा अथवा यो स्टेमहरुमा यसरी पानी पस्यो भने चाहिँ कुहिने डर हुन्छ त्यही भएर पानी चाहिँ यसको चाहिँ ससमा चाहिँ अथवा बाउलमा लिएर चाहिँ त्यहाँनेरि पानी भरेर अनि डुबाइदिनु पर्छ यसको पट डुबाइदिनु पर्छ अनि तलबाट चाहिँ यसले चाहिँ तलबाट चाहिँ पानी लिन्छ उले कति चाहिने हो पानी लिन्छ अनि which I'm going to show you now here so वाटरिङ गर्दा चाहिँ अफ्रिकन भयोलेटमा चाहिँ नर्मली बाउल लिने अथवा गमलाको यस्तो सस छ भने चाहिँ ससमा चाहिँ यसरी पानी राखिदिने अनि यसरी डुबाइदिने सो इट डिपेन्ड्स कतिको ड्राई छ यो हाम्रो टप सोइल चाहिँ त्यही अनुसारले उनीहरूले पानी लिन्छ पानी सोक गर्छ सोइलले अनि नर्मली चाहिँ यदि एकदमै धेरै गर्मी टाइममा हो भने चाहिँ normally 10 to 15 minutes मै यो पानी मजाले सोक गर्छ अथवा 20-30 minutes यसरी छोड्दिने अनि when we know like पानी चाहिँ इनफ छ my African violet don't need water भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यसरी उनीहरुको यस्तो टप सोइलमा यसरी टप माथिको लेयरको टपमा चाहिँ यसरी आफूले फिल गर्ने यसरी फिल गर्दाखेरि चाहिँ यदि इफ इट इज मोइस्ट नै छ भने चाहिँ इट डजन्ट नीड वाटर यसरी टप सोइल चाहिँ एकदमै ड्राई छ
यो टप सोइल एकदमै यसरी ड्राई छ भने चाहिँ इट निड्स वाटरिङ। अनि वेन टु वाटर भन्दाखेरि जब हामीलाई चाहिँ यो यसरी टप सोइल चाहिँ एकदमै ड्राई धेरै ड्राई फिल गर्छ त्यतिखेर चाहिँ ओ इट निड्स वाटरिङ भन्ने हुन्छ। अनि यसरी माथिबाट चाहिँ कहिले पनि पानी नलाउनुहोस्, यसरीले गर्दाखेरि चाहिँ अलिकति पानी यस्तो पर्यो भने पनि बिस्तारै कुहिनु सक्छ। सो दिस इज हाउ आई वाटर African violets. After watering, it comes feeding. Feeding मा चाहिँ normally African violets को आफ्नै feed हुन्छ, which I'm planning to buy soon. तर अहिलेसम्म चाहिँ मैले चाहिँ normally मेरो all house plants लाई use हुने feed use गर्छु। यो चाहिँ concentrate form मा छ। यो चाहिँ वाटरमा डाइल्युट गरेर मसँग भएको हाउस प्लान्ट्सहरू एकैचोटि अर्किड बाहेक अरू प्लान्ट्सहरूमा चाहिँ मैले यही फिड युज गर्छु। बट इट्स अलवेज गुड टु युज अफ्रिकन भोइलेटको आफ्नै फिड हुन्छ, त्यो अफ्रिकन भोइलेटको फिड युज गऱ्यो भने इट विल बी मोर प्रोडक्टिभ। वेल मैले यो फिड युज गर्दा पनि एभ्री इयर मेरो अफ्रिकन भोइलेटहरू चाहिँ मजाले फुलिरहेछ, प्रोपेगेट गरिरहेको छु। So it works as well. So after feeding, I'm coming to propagation. मेरो लास्ट भिडियोमा पनि हेर्नुभयो होला। लास्ट भिडियोमा चाहिँ प्रोपेगेट गर्दाखेरि चाहिँ नर्मली चाहिँ एउटा हेल्दी लिभ्स हेल्दी स्टेमलाई चाहिँ कट गर्ने, यो एउटा पातलाई यसरी कट गरेर चाहिँ सानो पोटमा चाहिँ रोपिदिने अथवा गाडिदिने, त्यहीबाट एकदमै मजाले पलाएर आउँछ। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, मेरो यो एउटा लिभ्सबाट चाहिँ पलाएको प्रोपेगेट भएको अफ्रिकन भोइलेट हो। So this one is the purple color, यो purple color को। So यो purple color को हो त्यो। अनि कलर पनि कसरी छुटिन्छ भनेर भन्दाखेरि चाहिँ लाइट र डार्क, वेल एक्ज्याक्टली यो कलर त होइन, तर लाइट कलरहरूको चाहिँ नर्मली चाहिँ लिभ्सहरू चाहिँ ग्रिन हुन्छ अनि यसको जुन यो स्टेम हुन्छ यहाँ हेर्नुहोस् यो ग्रिन कलरको हुन्छ। यो चाहिँ अब लाइट कलरको लाइट वाइट अथवा यसरी लाइट कलरहरूको त्यस्तो हुन्छ भने डार्क कलरहरूको चाहिँ सपोज यो पर्पल कलरको लिभ्स पछाडि हेर्नुहोस् यसरी डार्क हुन्छ अनि यो स्टेम पनि डार्क कलरको हुन्छ। सो यहाँबाट पनि थाहा हुन्छ कलर चाहिँ लाइट कलर हो कि डार्क कलर हो भनेर। सो यो भयो प्रोपेगेसन बाई सोइल। अनि आज चाहिँ म तपाईहरुलाई मैले वाटरमा प्रोपेगेट गरेको मेरो अफ्रिकन भोइलेट शेयर गर्नु गइरहेको छु। सो यो भयो होला 3 to 4 weeks मैले राखेको यो पानीमा। सो टु पात छ, 2 लिभ्स छ, एउटा चाहिँ यो मेरो लाइट कलरको, एउटा चाहिँ डार्क कलरको। सो लाइट कलरको हेर्नुहोस् ग्रिन हुन्छ, ग्रिन लिभ्स अनि यसरी यो जराहरू चाहिँ यसरी पलाइसकेको छ जरा। अनि अर्को मेरो पर्पल कलरको पनि यहाँ हेर्नुहोस् कलर यसरी थाहा हुन्छ, यो लिभ्सहरूबाटै थाहा हुन्छ, यसको पनि रुट्सहरू आइसकेको छ, हेल्दी रुट्स आइसकेको छ। अनि यसरी रुट्सहरू आइसकेपछि चाहिँ स्ट्रेट यु क्यान प्लान्ट देम इन द पट, स्ट्रेट प्लान्टमा रोप्दा हुन्छ। तर मेरो एक्सपिरियन्समा चाहिँ यसरी पानीमा प्रोपेगेट गरेको भन्दा पनि सोइलमा प्रोपेगेट गरेको चाहिँ छिटो बढ्छ, छिटो ठुलो हुन्छ। तर इट्स इन्ट्रेस्टिङ, यसरी पानीमा चाहिँ यसरी प्रोपेगेट गर्दाखेरि चाहिँ यु क्यान सी द ग्रोथ, रुट्सहरू आउँदादेखि आफूलाई थाहा हुन्छ ओके रुट्स आर कमिङ भनेर बाहिरबाट यसरी देखिन्छ। सो आई लाइक इन दिस वे एज वेल। अब यतिको रुट आइसकेपछि चाहिँ आई विल प्लान्ट देम इन माई पट, इन माई रेडी पट। So you भयो water propagation of African violet. Either way you can do in the water or in the soil. So यो भयो propagation मेरो। अनि कलर्सहरूमा चाहिँ African violet को so many colors. There are number of colors. अनि कुनै चाहिँ डबल पनि हुन्छ, कुनै सिंगल हुन्छ भने कुनै डबल चुप्पा परेर पनि फुल्छ। तर युकेमा चाहिँ त्यति धेरै मैले अफ्रिकन भोइलेटहरू देखेको छैन लाइक अरू जति कमनली पाइन्छ। यो अफ्रिकन भोइलेटहरू चाहिँ अलिक कम नै पाइन्छ अरू फुलहरू हेरेर, अरू फ्लावर्सहरू हेरेर। सो मसँग भएको चाहिँ यो लाइट पर्पल मिक्स सेडिङ वाइट र पर्पलमा, यो एउटा डार्क पर्पल भइहाल्यो।
अनि त्यसपछि यो चाहिँ मेरो व्हाइट कलरमा हो, तर यो स्टिल फुलेको छैन, कोपिलाहरू पनि आएको छैन। आई एम होपिङ टु सी इट ब्लुमिङ सुन। यो चाहिँ व्हाइट कलरको। सो यसरी एउटा अफ्रिकन भोइलेटबाट चाहिँ नम्बर अफ अफ्रिकन भोइलेट यु क्यान प्रोपगेट। द्याट्स यसको चाहिँ एउटा चाहिँ पोजिटिभ पोइन्ट हो, यसको चाहिँ एउटा गुड पोइन्ट हो त्यो चाहिँ। अनि त्यसपछि यदि कुनै लिभ्सहरू चाहिँ अब यहाँनिर ड्राई हुँदै गयो अथवा मर्दै गयो भने यु जस्ट क्यान चक द्याट लिभ्स आउट होइन। यो चाहिँ अब त्यति धेरै ठुलो स्पेस अकुपाई गर्दैन यसले चाहिँ, कुनै सानो कर्नरमा पनि इट विल फिट। अनि त्यसको पनि गुड पोइन्ट हो यो। एन्ड वाट एल्स, सो यति नै हो। आई थिङ्क आई कभर मोस्ट अफ इट। So I think I have come to the end of my video. आजको मेरो भिडियो कस्तो लाग्यो तपाईहरुलाई प्लिज फिडब्याक दिनुहोला। अनि I'll see you guys in next video next week with other interesting topic. Until then, bye, take care, stay safe.